तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। 10 रुपियाँले घटेको केही दिनमै 8 रुपियाँले बढ्यो पेट्रोलको मूल्य। डिजेल र मटितेलको मूल्य कतिले बढ्यो यसबारे सम्पूर्ण जानकारी काठमाडौँ महानगर बन्सरी डाँडाका स्थानीय बीच 18 बुधी सहमति, आजदेखि फोहोर उठाइने। सत्ताधारी 4 दलमा मन्त्री फेर्ने गृह कार्य, स्थानीय तहमा 21-28 वर्षीयसम्मको आक्रमक इन्ट्री, 41% जनप्रतिनिधि, युवा सङ्घ र प्रदेशको निर्वाचनमा लाग्न प्रचण्डको निर्देशन। चुनावी समीक्षा गर्न नेकपा एमाले बोलायो सचिवालयको बैठक। नेपाल भ्रमणमा रहेका प्लिनले आज राष्ट्रपति र प्रधानमन्त्री देउबासँग भेटवार्ता गर्दै किन आएका थिए सैनिक कमान्डर अमेरिकी। संखुवा सभा काङ्ग्रेसका 10 नेता कार्यकर्ता पार्टीबाट निष्कासित। संसद बैठकमा आज यी मन्त्रालयका बारेमा छलफल हुने। एकैसाथ 10 औलाले उपिया मार्न खोजे, एउटा पनि मर्दैन मुख्यमन्त्री राईको भनाई। मेयर बालेन्द्र शाहलाई सघाउने केशव स्थापितको प्रतिबद्धता। धरानका नवनिर्वाचित मेयर हर्का साम्पाङले गरे यति ठुलो चमत्कार, धरानवासीलाई खुसीको खबर। फोहोरबाटै निकालिदिए ग्यास, बालेन्द्र शाहलाई यस्तो सन्देश। सडक बन्दै देशकै सुन्दर सहर। र अमेरिकी सेनाका कमान्डरको भ्रमण, नेपाललाई इन्डो फ्यासिफिकमा लैजाने गन्ध सुरु। राजनीतिक दलमा खैला फैला। प्रचण्डले भने देउबा र प्रधान सेनापतिको अमेरिकी भ्रमण रोक्नु पर्यो। गृहमन्त्रीकै निर्देशनमा प्रहरी लगाएर तिर्वीमा ताला लगाइएको पद्मा अर्यालको आरोप। अब हेर्नुहोस् पूरा संसार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। दर्शक महानुभावहरू, नेपालमा भ्रमणमा रहेका फिलिनले आज राष्ट्रपति र प्रधानमन्त्री देउबासँग भेटवार्ता गरेका छन्। अमेरिकी सैनिक कमान्डर नेपाल आएसँगै नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ र आम नेपाली नागरिकको मनमा आखिर किन आयो अमेरिकी सेनाका कमान्डर भन्ने यो जिज्ञासा रहेको छ। अमेरिकी सेनाका कमान्डरको भ्रमणमा नेपाललाई इन्डो फ्यासिफिकमा लैजाने रणनीतिको गन्ध आएसँगै राजनीतिक दलहरूमा निकै ठुलो भूकम्प गएको छ। माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री देउबा र प्रधान सेनापतिको अमेरिका भ्रमणलाई तुरुन्तै रोक्न समेत आग्रह गरेका छन्। यो विषयमा हामी जानकारी दिनेछौँ। आखिर किन आएका थिए अमेरिकी सेनाका कमान्डर, यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरका पूर्व मेयर केशव स्थापितले वर्तमान मेयर बालेन्द्र शाहलाई हरेक विकासका काममा सहगाउने उद्घोष गरेका छन्। काठमाडौँको विकास र समृद्धिका लागि बालेन्द्रले चालेका हरेक रचनात्मक काममा सघाउने बालेन्द्रलाई सघाउने उनले बताएका हुन्। साथै शाहले कुनै कमजोरी गरेमा निरन्तर खबरदारी गर्ने समेत चेतावनी दिएका छन्। यसका साथै उनले विकास र समृद्धिका लागि स्थानीय तथा अन्य सबै सरकारवालासँग अन्तर्क्रिया समेत गर्दै जानुपर्ने सुझाव दिएका छन्। हिजो बेलुकी फेसबुक मार्फत स्टाटस लेख्दै उनले यस्तो बताएका हुन्। उनले लेखेका छन्, काठमाडौँको विकास र समृद्धिसँगै काठमाडौँ महानगरपालिकामा मेयर पदमा निर्वाचित बालेन्द्र शाहले चालेका हरेक सकारात्मक काममा रचनात्मक सहयोग अवश्य रहनेछ। यद्यपि तपाईँले गरेका हरेक कमजोरीमा भने म निरन्तर खबरदारी अवश्य गरिरहनेछु। समृद्ध र विकासको लागि स्थानीय र सबै सरकारवालासँग अन्तर्क्रिया अपरिहार्य छ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिका र सिसडोल बन्सरी डाँडा बीच काठमाडौँको फोहोर उठाउने सहमति भएको छ। गैराति 1 बजे सकिएको बैठकमा आन्दोलनरत स्थानीयदेखि वडा अध्यक्षहरूको उपस्थिति भएको थियो।
यो समूहले केही दिन अघि भएको सम्झौता मानिरहेको थिएन। दुई पछि बीच फोहोर ढुवानी रातिको समयमा गर्ने, रातिको लागि आवश्यक पूर्वाधार बत्ती तथा बाटोको निर्माण 3 महिनाभित्र गर्ने, सिसडोल र बन्सरे डाँडा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने, शहरी विकास मन्त्रालयमा भएको प्रतिबद्धताको कार्यान्वयन गर्न पहल गर्ने लगायत 18 बुँदे सहमति भएको छ। सहमति अनुसार शुक्रबारदेखि नै उपत्यकाको फोहोर विसर्जनको अवरोध हटाइने भएको छ। आजदेखि उपत्यकाको फोहोर उठ्ने भएको छ र बन्सरी डाँडाका स्थानीय वासीहरू सहमत भएसँगै अब अवरोध नगर्ने सहमति भएको छ। पछिल्लो समयमा रामकुमारी झाँक्रीले बाली शाहलाई असफल बनाउनको लागि प्रहरी दमन मचाएको भन्दै बन्सरी डाँडाका वासीहरू आक्रोशित भएका थिए। बालेन शाहलाई असफल बनाउनको लागि रामकुमारी झाँक्रीले खेलेको यो खेल हो भन्दै स्थानीयहरू आक्रोशित भएपछि हिजो मात्रै 18 बुँदे सहमति हुन सफल भएको हो। साथै अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स एल फ्लिन 4 दिने नेपाल भ्रमणका क्रममा हिजो काठमाडौँ आइपुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति परशुराम शर्मा अमेरिका भ्रमणमा जाने तयारी भइरहेका बेला प्रमुख फ्लिन नेपाल भ्रमणमा आउनु नै यसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। नेपाली राजनीतिमा भूकम्प पनि गएको छ। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75 वर्षगाँठका अवसरमा विभिन्न उच्च पदस्थ पदाधिकारीको उच्च स्तरीय भ्रमण हुनु स्वाभाविक भएको दुवै देशले दावी गर्दै आइरहेका छन्। दुवै देशका कूटनीतिक अधिकारीहरूले यो बीचमा दुवै देशका उच्च पदस्थ पदाधिकारीको भ्रमणलाई विशेष चासोका साथ लिएका छन्। आगामी असारमा प्रधान सेनापति शर्मा र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाने कार्यक्रम तय भएको छ। अमेरिकी उच्च पदस्थ पदाधिकारीहरूको नेपाल भ्रमण र नेपाली उच्च पदस्थ पदाधिकारीहरूको अमेरिका भ्रमणको कुरा चलिरहेको सन्दर्भमा त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्राध्यापक खड्क केसी भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा केही बदलाव आएको बताउँछन्। उनले बिहिबार एमसिसी पछि नेपाल र अमेरिका बीच भ्रमण बाक्लिँदै गएको र स्वाभाविक रूपमा एमसिसी इन्डो प्यासिफिकको अङ्ग होइन भने पनि यसले रणनीति महत्त्व राखेको पुष्टि भएको छ। साथै अमेरिकी सेनाको इन्डो प्यासिफिक प्रशान्त क्षेत्रीय कमान्डरका कमान्डिङ जनरल चार्ल्स ए फ्लिन आज उच्च स्तरीय भेटघाटमा व्यस्त हुने भएका छन्। 4 दिने औपचारिक भ्रमणमा हिजो नेपाल आएका फ्लिन जेन आज राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति परशुराम शर्मासँग भेट गर्न लागेका हुन्। फिलिनले आज दिउँसो 2:30 बजे राष्ट्रपति भण्डारीसँग विस्ताचार भेटवार्ताको कार्यतालिका रहेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले बताएका छन्। त्यसपछि उनले प्रधानमन्त्री देउवासँग अपरान्ह 3 बजे भेटवार्ता गर्ने देउवाका प्रेस सल्लाहकार गोविन्द परिवारले बताएका छन्। त्यसअघि फिलिन सैनिक मुख्यालय जङ्गी अड्डामा जाँदैछन्। त्यहाँ उनको सम्मानमा नेपाली सेनाले गार्ड अफ अनर प्रदान गर्नेछ। त्यसपछि प्रधान सेनापति शर्मासँग भेटवार्ता हुने सैनिक प्रवक्ता नारायण सिलवालले बताएका छन्। सिलवालका अनुसार उनले सैनिक मुख्यालय जङ्गी अड्डाको भ्रमण गर्ने र नेपाली सेनाका गतिविधिबारे जानकारी लिनेछन्। प्रधान सेनापति शर्माले चार्ल्सको सम्मानमा आज रात्रिभोजको समेत आयोजना गर्ने भएका छन्। नेपाल र अमेरिका बीच कायम रहेको दशकको लामो रक्षा सहकार्यको निरन्तरताको रूपमा आएको बुझिएको छ। दर्शु महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। स्थानीय निर्वाचनको समीक्षा र आगामी निर्वाचनको तयारीका बारेमा छलफल गर्न जेठ 30 गते सचिवालय बैठक बोलाइएको पार्टी केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। सचिवालय बैठकमा स्थानीय निर्वाचनपछि विभिन्न व्यक्ति र कमिटीबाट आएका रिपोर्टहरूलाई आधार मानेर सचिवालयको बैठकमा छलफल हुने बताइएको हो। बैठकको तयारीका लागि जेठ 29 गते पार्टी केन्द्रीय कार्यालयको बैठक बस्दैछ। महासचिवको संयोजकत्वमा हुने उक्त बैठकले सचिवालयमा पेश गरिने एजेन्डा तय भएको छ। केन्द्रीय कार्यालय च्यासलमा हुने बैठकमा स्थानीय तहको निर्वाचनमा भएका हारजितको विस्तृत समीक्षा हुनेछ। त्यस्तै पार्टीभित्र असन्तुष्ट बढ्दै जाँदा त्यसको बारेमा पनि गम्भीर समीक्षा हुने सचिवालयका एक नेताले जानकारी दिएका छन्। स्थानीय निर्वाचनमा अन्तर्घात भएको भन्दै अबको बैठकमा अन्तर्घात गर्नेको पहिचान र कारवाहीमा केन्द्रित हुन सक्ने ती नेताको भनाइ छ। सचिवालय बैठकको भोलिपल्ट पार्टी अनुशासन आयोगको बैठक बोलाइएको छ। अनुशासन आयोगको बैठकले माथिल्लो तहका केही नेतालाई स्पष्टीकरण सुन्ने तयारी थालेको छ भने देशका विभिन्न स्थानीय तहमा जित्ने आधार हुँदाहुँदै पनि हार्नु आफ्नै पार्टीभित्रको अन्तर्घात कारणलाई मानिएको छ। घनश्याम भूषाललाई कारवाही गर्ने भएको छ।
दर्शमानुभाव त्यसगरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जनताले मागेका कुनै पनि सार्वजनिक सूचना दिने बताएका छन्। उनले बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत कसैले सूचना लुकाउन चाहे आफूलाई खबर गर्न पनि आग्रह गरेका छन्। साथै उनले अबदेखि हरेक कुरा लाइभ हुने बताएका छन्। तर के कुराको लाइभ गर्ने भन्ने बारे स्पष्ट पारेका छैनन्। हरेक कुरा लाइभ हुनेछ। आइन्दा जनताले मागेका जुन सुकै सार्वजनिक सूचना दिनेछ, कसैले लुकाउन चाहे मलाई भन्नुहोला, उनले भनेका छन्। आज बस्ने भनेको कार्यपालिका बैठक वडा अध्यक्षहरू सहभागी नहुँदा बस्न नसकेपछि उनले लगातार फेसबुकमा स्टाटस राखेका हुन्।